Hello, Namaste, Mogokona Dalami, Topoko Mazamal Yota, Bises Kissingo video opposite the Bagasura Yota, DB Cossari, Bornensata, one Musmazam, will that sort of video on Garegozu. Did you know Garegana Topolaza, my DB Bornetorica, Tirazan Sikono Garegozu, or your DB for the Harris of the poet Santa Topoliki, Kayatlon, Bonan Savane? Cossari, you photos a Cossari Milano Porta, one Nicolasa, the Motopona Onsa, you photos and Topolis, Ramos and Milano by Vasa, and it's a site topical division, Porta Manima Topolis and Bishostoranos. फोटो कसरी बनाउने त भन्ने किसिमले चाहिँ म चाहिँ छोटो भन्दा छोटो तरिकाले चाहिँ तपाईलाई चाहिँ केही आइडियाहरु सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईले चाहिँ यो फोटो टुलमा जानुहोस् र यो फोटो टुलमा क्लिक गरिसकेपछि हैन यहाँ फोटो कसरी बनाउने भनेर फोटोका कस्तो कस्तो फोटो अपलोड गर्न पाउँछन् भन्छ भन्ने किसिममा चाहिँ यहाँ सिकाइरहेको छ र यहाँ चाहिँ यो साइज एन्ड पोजिसन भनेको छ यो साइज एन्ड पोजिसनमा चाहिँ यस्तो किसिमको साइज हुनु पर्छ हैन पोजिसन चाहिँ अलिकति अगाडि भएको हुन टाउको बाङ्गो गराएको हुनु भएन हैन अरु कुरा चाहिँ यो सनग्लासेसहरु चाहिँ हामीले चाहिँ सनग्लास ग्लासेसहरु चाहिँ लगाउन मिल्दैन हैन यो चाहिँ हेयर छ हेयरमा चाहिँ टोपीहरु लगाउन मिल्दैन हैन यस्तो हेयर चाहिँ यस्तो गराउन पाइएन अर्को चाहिँ यो लाइटिङ चाहिँ अलिकति राम्रोसँग गर्छु भन्दा पनि पाइएन हैन यो ब्याकग्राउन्ड चाहिँ यस्तो पछाडीतिर इटाहरु त्यो हुनु भएन हैन जस्तै यो व्हाइट क्लियर हुनुपर्ने हुन्छ हैन यो रिजोल्युसन क्वालिटी भनेको अलिकति धेरै राम्रो गराउँछु भनेर अलिकति ब्राइटनेस हैन यो चाहिँ गराउन मिलेन चिल्ड्रन हर्डमा चाहिँ यस्तो यो मुख खाना यस्तो मिल्दैन हैन र म ढिलै नगरीकन चाहिँ यो फोटो चाहिँ लिएर चाहिँ मैले एउटा फोटो खिचेको छु र यो फोटो चाहिँ म तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु र यहाँ चाहिँ यो फोटो चाहिँ मैले चाहिँ डेस्कटपमा राखेको थिएँ डेस्कटपमा यो फोटोलाई चाहिँ म गर्न गइरहेको छु हैन यो फोटो खुलिसकेको छ र यो अब चाहिँ यसलाई चाहिँ हामीले क्रप म्यानुअली भन्ने गर्नुपर्छ जस्तै आँखा यहाँ कसरी गराएको छ नि यसरी आँखा लागोस् भनेर चाहिँ यो गराउन पर्ने हुन्छ र तपाईहरुलाई चाहिँ म यस्तरी लगदिन्छु यो लाने हैन आँखामा आँखा मिलाइदिने हो के यो ठेगा लगाएर ल यो मिलिसकेको छ हैन त्यसपछि चाहिँ यहाँ एसेप एन्ड प्रोसिड गर्न पर्यो र यो भिडियो चाहिँ हामी चाहिँ डाउनलोड गर्न पर्ने हुन्छ डाउनलोड गरेर चाहिँ यहाँ फाइलमा यो अलरेडी यहाँ सेभ भइसकेको छ हैन डाउनलोडमा गएर र अब चाहिँ हामीले चाहिँ यो पेजमा आएर फेरि चाहिँ यो बिगन एन्ट्रीमा क्लिक गर्ने र बिगन एन्ट्रीमा क्लिक गरिसकेपछि चाहिँ यो नम्बर चाहिँ हामीले राख्नु पर्ने हुन्छ यो क्याप्चरमा छ क्याप्चरमा लेख्नु पर्ने हुन्छ हैन YCV39PX PX राखेर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ सबमिट गर्दियो यहाँ यो राखेपछि एउटा पेज खुल्छ र फर्स्ट पार्ट हुन्छ पार्ट 1 हो यो नाम चाहिँ यहाँ राख्ने आफ्नो फ्यामिली नेम भनेको चाहिँ यो आफ्नो फ्यामिली नेम के छ त थर चाहिँ राख्ने हैन फर्स्ट नेम यदि तपाईसँग मिडल नेम छ भने तपाईले चाहिँ राख्न सक्नुहुन्छ जस्तै मिडल नेम भन्नाले चाहिँ तपाईको बहादुर हैन कुमार कसैको हुन्छ नि त्यो राख्नु छैन भने नो मिडल नेम राख्दा नि हुन्छ र यो मेल भयो जेन्डर नम्बर 3 मा चाहिँ डेट अफ बर्थ राख्नु पर्यो यो मन्थ मा चाहिँ मन्थ हैन यो अलरेडी मैले यहाँ सेभ भएको थियो त्यसका सोधिलको लागि यो 1990 मा जन्मेको रहेछ हैन यो सिटी चाहिँ तपाईले चाहिँ यदि थाहा छ भने चाहिँ लेख्नुहोस् जस्तै बुटवल छ भने बुटवल लेख्नुहोस् हैन भैरहवा कहाँ जन्मेको छ काठमाडौँ पोखरा हैन थाहा छैन भने चाहिँ यो बर्थ सिटी अननोन गर्दिने हुन्छ यो कन्ट्री अफ हो कहाँ जन्मेको भयो हैन त्यो नेपाल भइहाल्यो यसमा अलरेडी छ यहाँबाट के चुचु गर्ने अस्मार्ट गर्ने हो र अर्को नम्बर 6 मा रहेको छ हैन यो कन्ट्री अफ एलिजिबिलिटी फर द डीबी प्रोग्राम भनेको कस्तो भन्दा खै चाहिँ हाम्रो कुन कुन कन्ट्रीमा चाहिँ पाउँछ कुन कुन पान पाउँदैन भनेर हो यसमा चाहिँ केही नगरीकन यस गर्नुस् नो मा छ भने पनि यस गरेर अगाडि बढ्नुस् नम्बर 7 मा चाहिँ पासपोर्ट्स को डिटेल छ र हामीले चाहिँ पासपोर्ट चाहिँ अहिले चाहिँ डीबी बनाउन आवश्यक चाहिन्छ हैन यो थापा यो फ्यामिली नेम भयो हैन थर अनि यो हरि भयो अनि मिडल नेम चाहिँ नो मिडल नेम छ हैन पासपोर्ट नम्बर चाहिँ म यतिकै राखिदिइरहेको छु हैन यो चाहिँ तिराइ दिइरहेको छु अर्को पासपोर्ट मन्थ हो यो डेट भयो हैन डेट कहिले हो र यो कुन इयरमा हो गरेको कुन एक्सपायर कहिले हुने भन्ने कुरा हो हैन र अर्को नम्बर बी मा चाहिँ यदि तपाईसँग पासपोर्ट छैन के छ हैन यसको बारेमा हो र यदि तपाईसँग सर चाहिँ पासपोर्ट हुनु पर्छ हैन यदि पासपोर्ट बनाउनु भएको छैन जस्तै पढ्दै हुनुहुन्छ भने भरेर चाहिँ पछि बनाउँछु भन्दा पनि बनाएर भर्दा राम्रो हुन्छ हैन यो फोटोग्राफको लागि आएको छ नम्बर 8 मा चाहिँ यो हामीले चाहिँ अगेनी यो जुन क्रप बनाएर चाहिँ हामीले बनाएर डाउनलोड गरेको थियौ हैन यो डाउनलोड मा छ डाउनलोड मा यहाँ आइसकेको छ हैन यसलाई चाहिँ ओपन गर्नुस् ओपन गरे यहाँ आइसकेको छ र यो नम्बर 9 मा चाहिँ एड्रेस छ यसमा चाहिँ ए मा नभएर बी मा भर्नुस् यो बुटोल मैले पहिले भरिसकेको रहेछ आइसकेको छ हैन यो त्यसपछि सिटी टाउन बुटोल भयो हैन डिस्ट्रिक्ट रोहनदेवी भयो हैन यो प्रोभिन्स पनि देखाए पनि हुन्छ हैन कन्ट्री प्रोभिन्स 5 हो स्टेट लुम्बिनी भयो हैन यसको चाहिँ त्यसरी भर्दा पनि हुन्छ हैन कन्ट्री नेपाल भयो हैन पोस्टल कोड चाहिँ त्यो गुगलमा खोजेर लेख्ने यदि छैन भने चाहिँ नो पोस्टल कोड भनेर गर्दिने हुन्छ र कन्ट्री चाहिँ यो नेपालै भयो हैन यो नेपालमा जान्छु म चाहिँ
नेपाल आइसकेको छ नेपाल अनि यसमा चाहिँ कहाँ जन्मभएको छ तपाईँ चाहिँ होइन नम्बर टेनमा चाहिँ अब तपाईँ अब नेपालमा जन्मभएको छ भने नेपालबाट राखिहाल्नुहोस् यदि दुबई कतै कतातिर कतै हुनुहुन्छ भने होइन साउदीतिर कतै हुनुहुन्छ भने चाहिँ त्यहाँबाट पनि तपाईँले चाहिँ यदि पछि भिसा पऱ्यो भने पनि तपाईँले उ गर्न सक्नुहुन्छ त्यहाँबाट भर्नमा पनि प्रोसेस गर्न सक्नुहुन्छ यदि होइन भने तपाईँ नेपाललाई गएर भर्ने भने चाहिँ अब नेपाल राखिदिनुहोस् होइन त्यो राखिदिनुहुन्छ र मैले यसमा चाहिँ नेपाल राखिदिएँ र फोन नम्बर चाहिँ म यतिकै राखिदिएको छु यो होइन यो कसैको नम्बर मिल्न गएमा माफ पाऊँ र इमेल एड्रेस चाहिँ म यतिकै राखिदिएको छु यसमा चाहिँ यो कन्फर्ममा चाहिँ टाइप गरेरै भर्नुपर्ने हुन्छ होइन यो चाहिँ पहिला सेभ भएर यस्तो छ र यो प्राइमेरी स्कुल भनेको चाहिँ यो टेन पासले पनि यो भर्न मिल्छ तर चाहिँ भरे भने तपाईँले चाहिँ ऊ चाहिन्छ यसमा चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि यदि भोलि पनि तपाईँले भोलि बिहान कुन अकुपेसन के काम गरिरहेछ त्यो सबै कुरा खोज्छ होइन यो हाई स्कुल डिग्री नो डिग्री भनेको चाहिँ तपाईँले 11 पढ्दै हुनुहुन्छ अब 12 पास गरेर पनि तपाईँले अब 12 एक्जाम दिनुभएको छ भने पनि भर्न पाउनुहुन्छ पछि पेस गर्न सक्नुहुन्छ होइन हाई स्कुल डिग्री भनेको अब प्लस टू गरेकोले चाहिँ यो भर्न मिल्छ होइन यो भोकेसनल स्कुल भनेको कस्तो भने अब जस्तै तपाईँ एसई पढेर चाहिँ होइन अब उता अनामेतिर पढ्नुभयो उता होइन कतै अब भनौँ न त्यस्तो कुनै टेक्निकलहरू पढ्नुभयो भने पनि त्यो पेस गर्दा नै हुन्छ र त्यो जुन डिग्री गर्नुभएको छ त्यसमा युनिभर्सिटी डिग्री छ डिग्री लेख्नु जुन छ त्यही गर्नु मैले यसमा चाहिँ हाई स्कुल डिग्री लेख्दैमा गरेँ होइन यसमा चाहिँ यो नम्बर 40 चाहिँ आफ्नो म्यारिड स्टाटस चाहिँ अब म्यारिड हुनुहुन्छ भने तपाईँले चाहिँ आफ्नो फ्यामिलीको पनि फोटोसोटो सबैहरू भर्नुपर्ने हुन्छ यदि अनम्यारिड छ भने केही भर्नु पर्दैन होइन यदि तपाईँले फेरि चिल्ड्रेनहरू छ भने त्यो सबैको चाहिँ फोटोहरू राख्नुपर्ने हुन्छ र यदि छैन भने चाहिँ नराख्नु भयो ल म यहाँ कन्टिन्यू गर्न गएँ ढिलै नगरिकन र अब चाहिँ यस्तो पास पार्ट आइसकेको छ पार्ट वान चाहिँ यो कम्प्लिट भइसकेको छ होइन तपाईँले एक्चुली रिचेक गर्न सक्नुहुन्छ र रिचेक गरिसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ अब यो सबै कुराहरू हेर्न सक्नुहुन्छ यदि त्यो मिले छैन भने यहाँ रेड भएको हुन्छ यो सबै कुराहरू लगभग मिलेको छ होइन मिलेर चाहिँ त्यहाँ यो रेड आएको छैन होइन यो सबै कुराहरू मिलिरहेको छ यहाँ चाहिँ त्यस कारणले गर्दा त्यो रेट आएको छैन भने चाहिँ यो मिलेको हो होइन त्यसपछि हामीले चाहिँ यो खुलिसकेपछि चाहिँ यहाँ सबमिट जाने हो होइन यदि तपाईँले फेरि पनि हेर्न छ भने गो टु द यो गो ब्याक टु पार्ट वानमा पनि जान सक्नुहुन्छ र यहाँ आइपुगेपछि हामीले सबमिट गर्ने हो र यदि सबमिट गरिसकेपछि यो सक्सेस भइसकेको छ र सक्सेस भयो भने यो नाम आएको हुन्छ यो हरि थापा हरि भनेर र यसमा चाहिँ तपाईँले चाहिँ यो कन्फर्मेसन नम्बर चाहिँ यो नम्बर चाहिँ कन्फर्मेसन नम्बर हो यो नम्बरलाई चाहिँ तपाईँहरूले चाहिँ यो राख्नुपर्ने हुन्छ होइन यदि यो नम्बरलाई चाहिँ तपाईँहरूले सेभ गरेर राख्न सक्नुहुन्छ र कतै डेस्कटपमा राख्न पनि सक्नुहुन्छ नभए तपाईँहरूले चाहिँ यसलाई चाहिँ फोटो खिचेर पनि राख्न सक्नुहुन्छ र यदि यो चाहिँ कहिले यसको चाहिँ कहिलेसम्म यसको रिजल्ट आउँछ भने यो May 7, 2022 चाहिँ यसको चाहिँ September 22 to September 30 चाहिँ हामीले चाहिँ यसको बिचमा चाहिँ 2023 चाहिँ हामीले चाहिँ यसको बिचमा चाहिँ यसको रिजल्ट हेर्न सकिन्छ आजको भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला र के कस्तो छन् अवश्य पनि तपाईँले जस्तै यो पढ्दाखेरि कुनै पनि केही अब त्यस्तो अप्ठ्यारो आयो भने अवश्य पनि कमेन्ट गर्नुहोला म तपाईँहरूको कमेन्टको प्रत्युत्तर अवश्य पनि दिनेछु भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु नमस्ते हजुरको दिन शुभ रहोस्।